नमस्कार साथीहरु, म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र आफूले सिकेका कुराहरु अरूलाई पनि बाँड्ने अभियानका साथ हामीले यो च्यानल सुरु गरेका थियौं। यो च्यानलमा आज म तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म तपाईहरुलाई विभिन्न लगानीकर्ताहरु नयाँ नयाँ लगानीकर्ता साथीहरुले शेयर कर्जा कसरी लिने हो, यो शेयर कर्जा भनेको के हो भन्ने जिज्ञासा राखेर मलाई यस बारेमा एउटा भिडियो बनाउनु पर्यो सर भन्ने जुन तपाईहरुको अनुरोध थियो त्यही अनुरोधलाई मध्यनजर राख्दै आज म शेयर कर्जा र शेयर कर्जा लिने प्रक्रियाको बारेमा महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले अब सजिलैसँग कुनै पनि बैंक तथा वित्तीय संस्थामा गएर शेयर कर्जा लिन सक्नुहुनेछ। र हाम्रो यो च्यानलमा पहिलो पटक तपाईहरु भिजिट गर्दै हुनुहुन्छ र हामीले अझ हौसला प्रदान गर्न चाहनुहुन्छ र अझ माया दिन चाहनुहुन्छ भने यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न होला, नभुल्नु होला। र साथै आगामी दिनमा आउने भिडियोहरु तपाईको मोबाइलको नोटिफिकेसनमा बजोस् भन्ने चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला। साथीहरु, आज म तपाईहरुलाई शेयर कर्जा भनेको के हो तो यो शेयर कर्जा कसरी बैंक तथा वित्तीय संस्थाबाट लिन सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरुले कुनै पनि बैंक तथा वित्तीय संस्थामा गएर सजिलैसँग शेयर कर्जा लिन सक्नु हुनेछ। अब सर्वप्रथम तपाईहरुले शेयर कर्जा भनेको के हो भनेर बुझ्नु पर्ने हुन्छ। तपाईलाई थाहै छ कर्जा विभिन्न प्रकारका हुन्छन्, जस्तै शैक्षिक कर्जा हुन्छ, कृषि कर्जा हुन्छ, त्यस्तै गरी घर कर्जा हुन्छ, त्यस्तै नामको छ शेयर कर्जा। अब शेयर कर्जा भनेको तपाईको डिमान्ड खातामा भएका शेयरहरुलाई बैंकमा लगेर धितो राखेर लिने कर्जालाई शेयर कर्जा भनेर भनिन्छ। अब यो कर्जा कसरी लिन सकिन्छ भन्ने सन्दर्भमा जानकारी लिन चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरुले आफ्नो डिमेटमा भएको शेयरको स्टेटमेन्ट निकाल्नुस्, एउटा प्रिन्ट निकाल्नुस् र त्यो स्टेटमेन्ट बोकेर तपाईलाई पाए पर्ने कुनै पनि बैंक तथा वित्तीय संस्थामा पुग्नुहोस्। त्यहाँ गएर कर्जा फाटको हाकिमलाई भेटेर मसँग मेरो स्टेटमेन्टमा डिमेट खातामा यति भ्यालु बराबरका विभिन्न कम्पनीका शेयरहरु छन्, यी शेयरहरु धितो राखेर मैले शेयर कर्जा लिन चाहन्छु र मेरो यो स्टेटमेन्ट मूल्याङ्कन गरिदिनु पर्यो भनेर अनुरोध गर्नुस् र बैंकले तपाईको स्टेटमेन्ट हेर्छ। त्यो स्टेटमेन्ट हेरिसकेपछि मानौं तपाईको स्टेटमेन्टमा 20 लाख भ्यालुको शेयर रहेछ। त्यो 20 लाख भ्यालुको शेयरलाई अहिलेको नियम अनुसार, अस्तिको मौद्रिक नीतिको नियम अनुसार 120 दिनको औसत निकालेर भ्यालुएसन गर्छ। त्यो भ्यालुएसनका आधारमा अब तपाईले कति रकम त्यो शेयर धितो राखेर प्राप्त गर्न सक्नुहुन्छ कर्जाको रूपमा भन्ने कुरा उले निकाल दिन्छ। जस्तै तपाईलाई 20 लाख शेयर भ्यालु थियो, तपाईको 20 लाखको 120 दिनको औसत निकाल्दाखेरि 18 लाख आयो भने अब तपाईले त्यो शेयर धितो राखेर 18 लाख रुपैयाँ बैंकबाट निकाल्न सक्नुहुन्छ। त्यो कुरा भइसकेपछि अब तपाईले शेयर कर्जाको लागि आवेदन दिनुस् बैंकमा। आवेदन दिइसकेपछि बैंकले एउटा खाता खोल्न लाग्छ, तपाईलाई करेन्ट अकाउन्ट खोलाउन लाउँछ। त्यहाँ करेन्ट अकाउन्ट खोल्नुस् र विभिन्न कागजपत्रहरु बैंकले बनाउँछ, ती कागजपत्रहरुमा सही गर्नुस्, ल्याप्सी लगाउनुस् र बैंकले दुईटा पत्र बनाइदिन्छ तपाईहरुलाई। एउटा चाहिँ डीपी प्रदायक संस्थामा लगेर बुझाउने पत्र बनाइदिन्छ शेयर रोक्काको लागि, अर्को चाहिँ सोही बैंकको क्यापिटल मार्केटमा लगेर बुझाइदिने पत्र बनाउँछ। ती दुईवटा पत्र तपाई आफै बोकेर जानुभयो भने काम छिटो हुन्छ, यदि बैंकले नै पठाइदिने हो भने अलि ढिला हुन सक्छ काम। तपाईले लोन प्रोसेस गरेको वाणिज्य बैंक हो भने 5-7 दिनमा तपाईले कर्ज प्राप्त गर्नुहुन्छ, विकास हो भने 2-5 दिनमा, 2-5 दिनमा तपाईले कर्ज प्राप्त गर्न सक्नुहुन्छ। अब यस्तै फाइनान्स हुनु भने त 1-2 दिनमै तपाईको कर्ज स्वीकृत हुन सक्छ। ती दुईवटा पत्र बैंकले जुन बनाइदिएको छ शेयर रोक्काको लागि, ती पत्र बोकेर अब तपाई डीपी प्रदायक संस्थामा जानुस् र अर्को त्यही बैंकको क्यापिटल मार्केटमा जानुस् र त्यहाँ गएर तपाईले ती दुईवटा पत्र बुझाउनुस् र पत्रको साथमा तपाईले कतिवटा कम्पनी रोक्का गर्ने हो त्यो कम्पनी बराबर, एक कम्पनी बराबर 50 रुपैयाँ का दरले तपाईले रोक्का फी तिर्नुपर्ने हुन्छ, चार्ज तिर्नुपर्ने हुन्छ।
जस्तै 10 वटा कम्पनी रोक्का गर्ने हो भने तपाईले 10x50 को दरले डीपी प्रत्येक संस्थामा चार्ज तिर्नु पर्यो, अर्को त्यसैगरी 10x50 को दरले क्यापिटललाई चार्ज तिर्नु पर्यो र क्यापिटलले डीपी प्रत्येक संस्थाले चिठी बनाइदिन्छन् रोक्का गरेको शेयर रोक्का गरेको त्यो चिठी बोकेर फेरि तपाई बैंकमा जानुस् र चिठी प्राप्त गरेको एक दिन भित्रमा तपाईको कर्जा स्वीकृत गरेर बैंकले तपाईको खातामा पैसा राखिदिन्छ र यदि तपाईले 5 लाख भन्दा घटीको लोन लिने हो भने बैंकले नमान्न सक्छन्, त्यसकारण तपाईको डिमान्डमा भएको शेयरको भ्यालुएसन 5 लाख भन्दा माथि हुनुपर्छ जस्तो मलाई लाग्दछ। अब कतिपय बैंकले दिन पनि सक्छन्, वित्तीय संस्थाहरूले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईले त्यो लोन स्वीकृत गरेर तपाईको खातामा आइसकेपछि त्यो लोन निकालेर अब शेयरमा लगानी गर्न सक्नुहुन्छ। र तपाईले 5 लाख देखि 50 लाख सम्मको लोन लिने हो भने ओडी लोन बनाउनुस्। ओडी लोन बनेको तपाईको खातामा रकम आइसकेपछि त्यो रकम खाताबाट विथड्रो नगरेसम्म नझिकेसम्म ब्याज नलाग्ने, र किस्ता किस्तामा झिक्न चाहनुहुन्छ भने जुन किस्ता निकाल्नुहुन्छ त्यही किस्ताको मात्रै ब्याज लाग्ने लोनलाई ओडी लोन बनिन्छ। होइन तपाईले 60 लाख 70 लाख 80 लाख 90 लाख अथवा 1 करोड़ लोन लिने हो भने डिमान्ड लोन लिनुपर्ने हुन्छ। जुन लोन स्वीकृत भएको दिनदेखि तपाईको ब्याज गणना सुरु हुन्छ। यसरी तपाईले आफ्नो डिमान्ड खातामा भएको शेयरलाई बैंकमा लगेर धितो राखेर सजिलैसँग शेयर कर्जा लिएर शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अब कस्ता कम्पनीहरू बैंकले धितोको रूपमा स्वीकार गर्छ भन्ने तपाईहरुको जिज्ञासा होला। क वर्गका कम्पनीहरू जो नेप्सेले वार्षिक रूपमा कम्पनीहरूको भ्यालुएसन गरेर मूल्याङ्कन गरेर क वर्गका कम्पनीहरू ब्लुचिप्स कम्पनीहरू भनेर निकालेको हुन्छ, त्यसको सूची नेप्सेको वेबसाइटमा हुन्छ। त्यहाँ गएर त्यो कुन कुन क वर्गमा पर्छन् भनेर हेर्न पनि सक्नुहुन्छ। र सम्बन्धित बैंकको यदि तपाईसँग शेयर छ भने सम्बन्धित बैंकको शेयर त्यहाँ धितो राख्न मिल्दैन। जस्तै सिभिल बैंकबाट म लोन लिन चाहन्छु भने सिभिल बैंकको शेयर सिभिल बैंकले धितोको रूपमा स्वीकार गर्दैन। तपाई नबिल बैंकबाट लोन लिन चाहनुहुन्छ भने नबिल बैंकको शेयर त्यहाँ रोक्कामा धितोमा राख्न सकिँदैन। त्यसकारण तपाईसँग जुन बैंकको शेयर छैन त्यही बैंकमा जानुस् लोन लिनको लागि। यदि नबिल बैंकको तपाईसँग टन्नै शेयर छ भने नबिल बैंकमा शेयर कर्जा लिन नजानुस्, यो कुरा पनि ख्याल गर्नु होला। र यस्तो प्रकारको कर्जाको ब्याज दर कति हुन्छ भन्ने पनि तपाईहरुको जिज्ञासा होला। अहिले बैंकहरुले ब्याज दर घटाइराखेका छन्, 1 डिजिटमा ब्याज दर आइसकेको छ। 1 डिजिट भनेको 10% भन्दा कममा ब्याज कम ब्याजमा कर्जा पाउनलाई 1 डिजिट भनेर भनिन्छ। जस्तै पहिला 10, 12, 13, 14, 15% ब्याजको केरे कर्जाको ब्याज लिन्थे भने अब अहिले 6% 7% 8% 9% लिन्छन् भने त्यसलाई 1 डिजिट भनेर भनिन्छ। अब अर्को कुरा के बुझ्नुस् भने कम्पनीको ब्याजको जुन बेस रेट हुन्छ त्यो बेस रेटमै तपाईहरुलाई कर्जा उपलब्ध गराउन पनि सक्छन्। होइन कतिपय कम्पनीहरुले बेस रेटमा 1% 2% 3% प्लस गरेर पनि तपाईहरुलाई लोनमा ब्याज लिन सक्छन्। यसरी ब्याज दर निर्धारण गरिन्छ र कम्पनी ले तपाईको लोन स्वीकृत गरिसकेपछि अब तपाईले त्यो पैसा निकालेर बजारमा शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अब शेयर कर्जा कति पाइन्छ भन्ने पनि तपाईहरुको जिज्ञासा होला। यस भन्दा अगाडि तपाईको शेयरको भ्यालुएसन 180 दिनको औसत गणना गरेर निकालिन्थ्यो। अहिलेको मौद्रिक नीतिदेखि 120 दिनको औसत गणना गरेर शेयरको भ्यालुएसन गरिन्छ र त्यो 120 दिनको औसत गणनाको आधारमा तपाईको शेयर जस्तै 20 लाख भ्यालुको शेयर छ भने 120 को औसत निकाल्दा 18 लाख भ्यालुएसन निक्ल्यो भने 18 लाखको पहिला भए 65% अहिले बढाएर मौद्रिक नीतिले 5% बढाएर 70% पुर्याएको छ। अब 18 लाखको 70% तपाईले बैंकबाट शेयर कर्जा निकाल्न सक्नुहुन्छ। जस्तै 10 लाख तपाईको भ्यालुएसन भयो भने 10 लाखको 70% 7 लाख तपाईहरुले कर्जा प्राप्त गर्न सक्नुभयो, अथवा 1 लाख बराबर तपाईले 70,000 शेयर कर्जा पाउनुभयो। यो कुरा बुझ्नुहोस्। यसरी तपाईहरुको शेयर कर्जा लिन सक्नुहुन्छ र शेयर कर्जा लिसकेपछि तपाईहरुको शेयर रोक्का गरिएको हुन्छ। अब तपाईले त्यो शेयर रोक्का फुकुवा नगरेसम्म बिक्री गर्न पाउनुहुन्न। अब यो फुकुवा कसरी गर्ने भन्ने पनि तपाईहरुको जिज्ञासा होला। यदि तपाईले एउटा दुईटा कम्पनी फुकुवा गरेर बेच्न चाहनुभयो, त्यसको बजारमा राम्रो भ्यालु आयो, अब म यो कम्पनी बेच्छु भन्ने चाहनुभयो भने
त्यो कम्पनी को शेयर को भ्यालुएसन कति छ त्यति नै बराबर को अर्को कम्पनी शेयर शेयर लगेर त्यहाँ रोका राखेर त्यसलाई फुकुवा गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि तपाईको नबिल बैंकको शेयर रहेछ, नबिल बैंक अलि बढेको बढै गयो, तपाईसँग अर्को नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर पनि छ जुन शेयर तपाईले रोक्कामा राख्नु भएको छैन। अब नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर नबिल कम्पनीको शेयरको भ्यालु जति लगेर त्यहाँ रोक्कामा राख्नुस् र नबिल कम्पनीलाई फुकुवा गरेर बेच्न सक्नुहुन्छ। एउटा तरिका यो भयो। अर्को तरिका तपाईले सबै शेयर फुकुवा गरेर बेच्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईले बैंकको लोन तिर्नु पर्यो, लोन तिरेर शेयर फुकुवा गराउनु पर्यो अनि मात्र बेच्न पाउनुहुन्छ। पहिलाको नियम अनुसार शेयर बेचेर अनि हामी फुकुवाको प्रक्रियामा जान्थ्यौं र अहिले प्लेजमा भएको शेयर बिक्री गर्न मिल्दैन, पहिला फुकुवा गर्नुपर्ने हुन्छ अनि मात्र बिक्री गर्न पाउनुहुन्छ। यसरी तपाईहरुले रोक्का गरेका शेयरहरु बिक्री वितरण गर्न पाउनुहुन्छ। र अर्को कुराहरु तपाईहरुले के बुझ्नुस् त भन्दाखेरि यसरी शेयर भित्र राखेर लिएको लोन बैंकहरुले शेयरको भ्यालु घट्दै जाँदाखेरि 20% ले त्यो स्टकको भ्यालु घटेर तल गयो भने तपाईलाई मार्जिन कल गर्छ। अब मार्जिन कल भनेको के हो भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तै मैले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 1200 रुपैयाँमा 1000 किता शेयर खरीद गरे, त्यो शेयरको भ्यालु बजारमा दिन प्रतिदिन घटेर 20% भन्दा तल घट्यो भने अब मलाई बैंकले फोन गर्छ र के भन्छ भने तपाईले कि त नेपाल लाइफ इन्स्योरेन्सको शेयर थप्नुस्, कि त थप्नुस्, कि त शेयर बेचेर पैसा तिर्नुस् भनेर फोन गर्ने कललाई नै हामीले मार्जिन कल भनेर भन्छौं। यसरी अहिलेको नियम अनुसार 20% बजारमा त्यो स्टकको भ्यालुएसन घटिसकेपछि बैंकबाट जुन फोन आउँछ हामीहरूलाई त्यो फोनलाई हामी मार्जिन कल भनेर भन्छौं। यसरी अहिले जुन बजारमा एक प्रकारको माहौल सकारात्मक माहौल सृजना भएको छ, धेरै नयाँ लगानीकर्ताहरू बजार प्रवेश गर्न खोजिराख्नु भएको छ र लोनको कुराहरू गरिराख्नु भएको छ। यो शेयर कर्जा भनेको के हो, हामीले पनि बैंकबाट शेयर कर्जा लिएर लगानी गर्न खोजिराखेका छौं तर यो कर्जाको बारेमा बुझिएन भनेर जुन जिज्ञासाहरू तपाईले राख्नु भएको थियो, अहिलेको अवस्थामा बैंकको ब्याज दर घटिरहेको अवस्था सस्तो ब्याजमा पैसा पाउने र त्यो पैसालाई शेयर बजारमा लगानी गर्दा पक्कै पनि आगामी दिनमा राम्रो फाइदा हुन सक्छ। तर कर्जा लिसकेपछि त्यो कर्जाको रकम राम्रा कम्पनीमा लगानी गर्नु होला, कर्जा पाए भन्दैमा नराम्रा कम्पनीमा लगानी नगर्नु होला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। बिदा हुनु भन्दा अगाडि यस्ता ज्ञानमूलक जानकारीमूलक भिडियोहरू आफूले पनि हेर्ने र अरूलाई पनि सिकाउने हाम्रो जुन अभियान छ, आफूले पनि सिक्ने अरूलाई पनि सिकाउने जुन अभियान छ, यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि शेयर गर्नु होला र लाइक कमेन्ट र मन नपरे डिसलाइक पनि गर्नु होला भन्दै आजलाई म बिदा हुन्छु। हस्त, नमस्कार।